सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र भोलि मङ्सिर 2 गतेबाट काठमाडौँ महानगरपालिकाले खुल्ला स्थानमा गराउँदै आएको भोजन सेवा बन्द गर्नु, त्यसले हाम्रो बेइज्जत भयो, काठमाडौँ महानगरपालिकाको इज्जत गो भन्ने आदेश र निर्देशन गरेको छ र काठमाडौँ महानगरपालिकाले जो भोका छन् उनीहरूलाई श्रम दिने, रोजगारी दिने, हप्ताको 2 दिन भने पनि र त्यस बापत आफै कमाएर आफै खान सक्ने व्यवस्था गर्ने भनेको छ। हाम्रो पनि कुनै रहर होइन। हामीले हाम्रो अभियान मार्फत एबी न्युज खबर टेलिभिजनले लामो समयदेखि कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउन 2076 चैत्र 11 देखि निरन्तर हामी विभिन्न खालका समस्या समाधानको अभियानमा छौँ। त्यस अगाडि पनि यो मुलुकमा समस्या नभएको होइन र हाम्रो अभियान बिना पनि यो मुलुकको समस्या समाधान नभएको होइन र हामी हाम्रो अभियान मार्फत ती समस्यालाई समाधान गर्ने हामीले जे कर्म गरिरहेका छौँ त्यो कर्म कुनै रहर होइन। त्यो हामीले समस्या देखिसकेपछि हामीले ती समस्यालाई सम्बोधन गरिनुपर्छ, मानवीय हिसाबले ती भोका मानवलाई खुवाउनु पर्छ भनेर सुरु गरेका थियौँ त्यो अभियान र जारी रहन्छ। कसैले खुला स्थानमा नखुवा भने हामी बन्द स्थानमा खुवाउँछौँ, कसैले उठेर खाँदा लाज लाग्यो भने हामी बसेर खुवाउँछौँ, कसैलाई बसेर खुवाउँदा लाज लाग्दछ भने उठेर खानुस् भन्छौँ। जसरी पनि हाम्रो सरकारको विषय भनेको भोकालाई खुवाउनु हो, कसैसँग वादविवाद र प्रतिवाद गर्नु होइन। हाम्रो उद्देश्य कसैको कुनै निर्णयको प्रतिरोध गर्नु पनि होइन। काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई भोकाहरूलाई खुला मञ्चमा खुवाउँदा इज्जत जान्छ जस्तो लाग्छ भने हामीलाई पनि काठमाडौँ महानगरपालिकाको इज्जत जाओस् भन्ने हाम्रो पनि चाहना होइन। त्यसकारण हामी खुला मञ्चमा नखुवाउनुस् भनिन्छ भने हामी बन्द मञ्चहरूमा खुवाउँछौँ, खुल्ला स्थानमा नखुवाउनुस् भनिन्छ भने हामी बन्द स्थानमा खुवाउँछौँ। र अहिले हामी तिलगङ्गा पशुपति क्षेत्र लगायत काठमाडौँ उपत्यकाका विभिन्न भागमा हाम्रा सहयोगी हातहरूले, कतिपय सहयोगी हातहरूले स्वस्फूर्त रूपमा, कतिपय सहयोगी मनहरूले हाम्रो अभियानसँग जोडिएर जहाँ जहाँ जसरी भोकाहरूलाई खुवाइरहनु भएको छ, भोक जसरी नै निवारण हुनुपर्छ, भोकालाई जसरी नै खुवाइनुपर्छ। हाम्रो उद्देश्य यति मात्रै हो। कसैको कुनै निर्णयको हामी प्रतिवाद पनि गर्दैनौँ, प्रतिरोध पनि गर्दैनौँ, निष्काम कर्म गरिरहन्छौँ, भोकाहरूलाई खुवाइरहन्छौँ। खुला मञ्चमा खुवाउँदा कसैलाई इज्जत जान्छ जस्तो लाग्छ भने त्यो इज्जतको पनि सम्मान गरेर बन्द मञ्चमा खुवाउने व्यवस्था गर्दैछौँ। भोका जहाँ छन् त्यहाँ खुवाउने व्यवस्था गर्दैछौँ। तिलगङ्गा र पशुपति क्षेत्रमा हाम्रो अभियानसँग जोडिएर अन्य थुप्रै सहयोगी हातहरू हामीसँग हातमा हात मिलाउन आउनुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले यतिखेर जाडो मौसम सुरु भइसकेको छ। हामीले वर्षायाममा बाढी पहिरो जाँदै गर्दा बाढी पहिरो पीडितहरूलाई तत्काल उद्धार र राहत पुर्याएका थियौँ। अब जाडो महिना लागिसकेको छ। न्याना कपडा, न्याना लुगा बाँड्न सुरु गरेका छौँ। हाम्रो अभियान मार्फत हाम्रा सहयोगी हातहरू जुटिसक्नु भएको छ। अब तराईमा शीतलहर चल्छ यो जाडो महिनामा, हामी त्यहाँ पुग्नेछौँ न्याना लुगाहरू लिएर। यसमा हाम्रो कुनै राजनीतिक उद्देश्य छैन, यसमा हाम्रो कुनै अन्य कुनै उद्देश्य र स्वार्थ छैन। मात्र एउटै छ, त्यो हो समस्या समाधान गर्ने हाम्रो साझा अभियान हो। भोकालाई खाना दिउँ र नाङ्गालाई नाना दिउँ। जाडोमा न्यानो लुगा सबैको आवश्यकताको विषय हो। हामी न्यानो लुगा बाँड्न थालिसकेका छौँ। यसो गर्दै गर्दा कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमबाट गरौँ। हामी यो भनिरहेका छौँ, पहिलो प्राथमिकताको कुरो भनेकै कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने हो। त्यस पछाडि मानवीय अत्यावश्यक आधारभूत आवश्यकतालाई सम्बोधन गर्नको निमित्त हामी कुनै कसर राख्ने छैनौँ, बाँकी राख्ने छैनौँ। सबै विकल्पको प्रयोग गर्छौँ र सम्मान गर्छौँ सबैलाई। खुल्ला मञ्चमा कसैलाई खुवाउँदा इज्जत जान्छ भने हामी खुल्ला मञ्चमा नखुवाउँला, हामी बन्द मञ्चमा खुवाउँला। तर भोकालाई हामी त्यसै भोकै रहिरहन भने दिँदैनौँ। आदरणीय नेताज्यूहरूलाई आग्रह गर्छौँ जसले यो निर्णय गर्नुभएको छ, तपाईँका लागि नेपाली जनता हिजो रगत पोखेर तपाईँलाई मेयरको कुर्सीमा बसाउनु पर्ने र तपाईँको इज्जत जान्छ भनेर उहाँहरूलाई भोकै राख्नुपर्ने अथवा उहाँहरू भोकै बस्नुपर्ने बाध्यता चाहिँ हामीलाई स्वीकार्य छैन। त्यो अस्वीकार्य काम हो र हामी भोकाहरूलाई खुवाइ नै रहन्छौँ। यहाँहरूले गर्नुभएका सकारात्मक कदमको समर्थन गर्छौँ। गलत कदमलाई गलत हो भनेर पटक पटक भन्छौँ, तबसम्म भन्छौँ जबसम्म गलत काम सच्चिँदैन। र हामी यही भनिरहेका छौँ, भोकालाई जसरी पनि खुवाउँछौँ। तपाईँ जुनसुकै अनेक खालका बाहनाहरू ल्याउनुहोस्, यदि भोका छन् भने तिनीहरूलाई खुवाउँछौँ। हामी नाङ्गा छौन् भने कोही नाना पुर्याउँछौँ र हिजो छाना नभएकाहरूलाई छाना पुर्यायौँ।
कोरोनाको सङ्क्रमणका कारणले लगाइएको लकडाउनको अवधिमा विविध र बहुआयामिक समस्यालाई सम्बोधन गर्नका निमित्त कटिबद्ध भयौँ। नेपाली समाजमा देखिएका यी समस्यालाई समाधान गर्नका निमित्त हामी हाम्रो अभियानमा हाम्रा सहयोगी हातहरू सहयोगी मनहरू लाग्नुभएको छ। हामीलाई लाग्दछ उहाँहरू कसैको कुनै स्वार्थ छैन, निष्काम कर्मयोगमा निरन्तर लागि नै रहनेछौँ। जस्तासुकै बहाना आए पनि अब भोकालाई खुवाउने अभियानलाई अझै तीव्रता दिनेछौँ। खुला मञ्चमा मात्रै होइन, बन्द मञ्चहरूमा पनि खुवाउनेछौँ। ढोका बन्द गरेर खुवाउँदा इज्जत बच्दछ भने ढोका बन्द गरेर नै खुवाउँछौँ, तर भोको नराखौँ भन्ने हाम्रो अभियान हो। साँच्चै भोको नराखौँ यो अभियानमा जोडिरहनु भएको छ। र हाम्रा सहयोगी हातहरूमध्ये यतिखेर कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल प्रदेश सम्पर्कमा हुनुहुन्छ। अब हामी कसरी जान्छौँ? हाम्रो अभियानको अवधारणा यही हो। हामी हाम्रा दर्शकलाई भनिरहेका छौँ, पूर्वीय सभ्यताको संस्कार र संस्कृति, हाम्रो जीवन पद्धति, हाम्रो जीवन दर्शन भनेकै समस्या परेको ठाउँमा समस्या समाधानको लागि स्वस्फूर्त रूपमा जुट्ने हो, उठ्ने हो, सबले सबलाई साथ र सहयोग गर्ने हो। अब जुट्नेछौँ। जाडो महिना सुरु भइसकेको छ। तराईको शीतलहरको विरुद्धमा जुट्नु छ र न्याना कपडा बाँड्नु छ, वितरण गर्नु छ, भोकालाई खाना खुवाउनु छ, तातो भात खुवाउनु छ र नाङ्गो भएका व्यक्तिलाई नाना पुर्याउनु छ। यही अभियानलाई कसरी प्रभावकारी बनाउने हामी छौँ। यतिखेर कृष्ण प्रणामी समाजका मातृका प्याकुरेलसँग छोटो कुराकानी गर्छौँ। हजुर मातृकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सुशील सर, धन्यवाद। र अब भोलिदेखि काठमाडौँ महानगरपालिकाले खुल्ला स्थानमा खाना नखुवाउनु यसले बेइज्जती भयो भन्ने खालको कुरा गरेको छ। अब हाम्रो अवधारणा त यहाँले पनि थाहा छ, तपाईँ हामी सबैलाई पटक पटक हामी अनौपचारिक रूपमा नि कुराकानी गरिरहेका छौँ। खुला मञ्चमा खुवाउँदा कसैको इज्जत जान्छ भने बन्द मञ्चमा खुवाउँ। अब ढोका बाहिर खुवाउँदा कसैलाई बेइज्जती भएको महसुस हुन्छ भने ढोका थुनेर खुवाउँ। होइन, खुवाउनु त खुवाउनै पर्छ, किनभने भोक भन्ने कुरो कसैले इज्जत जान्छ नखाइदिए भनेर नखाइकन बस्न सकिन्न। त्यस कारण हामी खुवाउने काम त जारी नै राख्छौँ मातृकाजी। अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने परिस्थिति छ। जाडो महिना सुरु भएको छ। आज पनि हामीले हाम्रो अभियान मार्फत यहाँहरूले न्याना लुगाहरू बाँड्नु भएको छ मातृकाजी। हजुर हजुर, धन्यवाद सर। अब पहिलो कुरा त के छ भनेदेखि लकडाउनको सुरुवातसँगै जब सडकमा धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाटोमा भोजन आवासको अभावमा खड्किरहेको हामीले देख्यौँ र त्यतिखेरदेखि नै हामीले सुरुमा चैतको 17देखि नै एबी न्युज पहल मार्फत हामीले यो अभियानलाई सुरु गरेका थियौँ र यो सहयोग गर्ने क्रममा हामीले खाद्यान्नका समस्याहरूदेखि लिएर आवासका समस्याहरू पनि, जस्तो नवदुर्गा पार्टी पहिलेसँग हामीले समन्वय गरेर करिब 120 दिनसम्म हामीले करिब 150 मान्छेहरूलाई राखेका थियौँ र लकडाउन खुलेसँगै उहाँहरू आफ्नो आफ्नो काममा फसेको अवस्थामा जब निषेधाज्ञा जारी भयो पुनः उहाँहरू सडकमा आइरहेको अवस्था एउटा सचेत नागरिक। यहाँ कस्तो छ भनेदेखि सर, राज्य भनेको सबै नागरिकको र राज्य नागरिक राज्यका सम्पत्ति हुन्। त्यसले गर्दा एउटा सक्षम नागरिकको हैसियतले सबैले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नमा हामीले राज्यलाई नै सहयोग गरेको। त्यसले गर्दाखेरि एउटा समाजको तर्फबाट प्रणामी समाज हामीले यो अभियानलाई विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै विभिन्न सहयोगी महानुभावहरूसँग हामीले समन्वय गर्दै यो निरन्तर जारी रहेका छौँ र अहिले अब खुला स्थानमा खोज्दाखेरि जुन एउटा सरकारले चाहिँ अप्ठ्यारो अनुभव गरेको हामीले महसुस गरेका छौँ र हामीलाई लाग्छ भनेदेखि भोका व्यक्तिहरूलाई यदि खुला ठाउँमा फेरि अप्ठ्यारो किसिमको सरकारलाई राज्यलाई अनुभव भइरहेको छ भनेदेखि हामी जरुरी पनि ती भोका नाङ्गाहरूलाई लत्ता कपडा खान र सकेसम्म आवासको पनि हामी सुविधा पुर्याउने जमर्को गर्नेछौँ। त्यसलाई उहाँहरूले यदि त्यस्ता किसिमका खुला ठाउँ नभएर बन्द हामीलाई खुवाउनलाई स्थानहरूको व्यवस्थापन गरिदिनु भनेदेखि यो अभियान निरन्तर जारी राख्छौँ। मातृकाजी, भोका व्यक्तिहरू हामीले भोजन सेवा गराइरहेको स्थानमा खाना खान आउन छाडे भने हामी खाना खुवाउन त छाड्नै पर्दछ। हाम्रो कुनै रहर होइन, कुनै अतिरिक्त उद्देश्य पनि छैन, त्यहाँबाट कुनै लाभ हासिल गर्नु पनि छैन। भोका व्यक्तिहरूको सङ्ख्या भएन भने भोजन सेवा त्यसै बन्द हुन्छ। अब काठमाडौँ महानगरपालिकाले इज्जत जाने भन्ने जुन कुरो गरेको छ उसको पनि इज्जत जोगाइदिने कर्तव्य हाम्रै हो, किनभने हाम्रो अभियान सबैको समस्या समाधान गर्ने अभियान हो। काठमाडौँ महानगरपालिकाको इज्जत जोगाउँदै अब बन्द स्थलमा खुवाउन थालौँ। हामी बन्द स्थलमा यदि भोका व्यक्तिहरू खाना आउनुहुन्छ भने खुवाउँ। हुन त काठमाडौँ महानगरपालिकाले प्रत्येक वडामा रोजगारीको व्यवस्था गरिरहेको छ। त्यहाँ गइयो भने हप्तामा 2 दिन रोजगारी पाइन्छ र करिब 1500 कमाइन्छ हप्तामा, त्यसले पुग्छ भन्ने तर्क गरेको छ। उसले त्यो कार्यान्वयनमा कसरी ल्याउला हेर्दै गरौँला। त्यसो भन्दै गर्दा रोजगारी कहिले पाउने हो, कहिले पैसो पाउने हो, कहिले कमाएर खाने हो, भोक त अहिले लाग्छ। बिहान खाएन भने बेलुका मानिस उठ्न नसक्ने हुने परिस्थिति छ। त्यसकारण खुवाउने कामलाई निरन्तरता दिउँ। खुला स्थानमा खुवाउँदा लाज हुन्छ कसैलाई भने बन्द स्थानमा खुवाउन थालौँ, होइन? त्यसरी अगाडि बढौँ मातृकाजी। एकदम
हुन्छ सर, यसमा कस्तो छ भनेदेखि नि अहिले पछिल्लो समयमा जस्तो जति समूहहरू पनि यो अभियानमा जुटिरहेको हामीले पाएका छौँ र कतिपय अभियानमा जुटिरहँदाखेरि हामीले कतै कतै अब यो एउटा चाहिँ त्यहाँको वस्तुस्थितिलाई अध्ययन नगरिकन र त्यहाँ जस्तो अब खाना खुवाउने क्रम अर्को ग्रुप पनि जाने, अर्को ग्रुप जाने किसिमको पनि देखिया छ। सायद नगरपालिकाले ती किसिमका कुरा र व्यवहारलाई पनि अनुगमन गर्दै हेरेको होला। तर हामीले चाहिँ हामी सकेसम्म ती समूहहरूसँग जो सेवासँग जोडिएर अहिले ती भोका पीडितहरूलाई खुवाउने अभियानमा जुट्नु भएको छ उहाँसँग समन्वय गरेर हामीले चाहिँ यो अभियानलाई कमसेकम बिहान एक साग बेलुका एक सागको भोजनको व्यवस्था गर्ने जमर्को गरेका छौँ। विशेष गरी हामीले पशुपति तिरङ्गा क्षेत्रलाई फोकस गरेका छौँ र एबी न्युज पहल मार्फत हामीले जुन एउटा सहयोग गर्ने एउटा वातावरण जुटेको छ र हजुरले जुन एउटा सेतुको काम गरेर विभिन्न सङ्घ संस्थाहरूलाई हामीसँग जोड्ने एउटा माध्यम बनिदिनु भएको छ। हामी अन्तर्हृदयदेखि आभार प्रकट गर्दै आउँदा दिनमा पनि यो अभियानलाई हामी निरन्तर हजुरले भने जस्तै जहाँ पनि यसलाई कन्टिन्यू गर्नेछौँ, निरन्तरता दिनेछौँ र राज्यलाई हामी सहयोग गर्ने हो, राज्य विरुद्ध जाने होइन। राज्यले हामीलाई जस्तो किसिमको सहयोग सेवा एउटा समन्वय गर्ने काम गरिरहेको छ र हामी पनि वडा नगरपालिकासँग जुन समन्वय गर्ने प्रयत्न गरिरहेका छौँ र हामीले अब माद्रिकाजी, तराईका विभिन्न जिल्लामा जाडो मौसम सुरु भएपछि शीतलहरका कारणले व्यक्तिहरूको मृत्यु हुने गर्छ प्रत्येक वर्ष। हिजो हामीले बाढी पहिरोमा पनि तत्काल उद्धार राहतको व्यवस्था गरेका थियौँ र अब हामी तराईमा हुने शीतलहरका कारणले गर्दा कसैको ज्यान नजाओस् हामी त्यतातर्फ ध्यान पुर्याउँ। त्यहाँ अब न्यानो लुगा वितरणको कार्यक्रमहरू गरौँ, जहाँबाट जुन खालका समस्या आउँछन् ती समस्या निस्वार्थ भावले निर्भीकतापूर्वक समस्या समाधानमा जुटौँ। हस्, धन्यवाद सर। आजै मात्रै पनि हामीले अब यो लत्ता कपडाहरू जस्तो जाडो आजैदेखि सुरु भएको छ, अनुभव भएको छ निकै जाडो। हामीले आजै मात्रै पनि त्यो पशुपति तिरङ्गा क्षेत्र करिब 300 जनालाई हामीले स्वेटर, ट्र्याक सुट, ज्याकेटहरू वितरण गरेका थियौँ सर। यो अभियान हामीले हजुरले भने शीतलहर पीडितमा जसरी एउटा शीतलहरमा धेरै तराईका व्यक्तिहरू मरेको हामीले समाचारमा सुन्ने गर्छौँ र हाम्रो यो अभियान निकै अभियान अगाडिदेखि चलिरहेको छ र यसपालि पनि अझ सशक्त रूपमा हामी अगाडि बढाउने जमर्को गर्नेछौँ सर। हुन्छ माद्रिकाजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। सम्पूर्ण कृष्ण प्रणामी समाज र अन्य सहयोगी मन र सहयोगी हातहरूलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। धन्यवाद सर, धन्यवाद। कृष्ण प्रणामी समाजका माद्रिका प्याग्रोले यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विशेष गरी मङ्सिर 2 गतिबाट भोलिबाट काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा अथवा खुल्ला स्थानमा खाना खुवाउँदाखेरि बेइज्जती भयो, इज्जत गयो, काठमाडौँ महानगरपालिका मागी खानेहरूको महानगरपालिकाका रूपमा स्थापित हुने हो भन्ने खालको जुन चिन्ता र अतिशय चासो व्यक्त गरेको छ, त्यो चासोलाई सम्बोधन अथवा त्यो चासोप्रति पनि सम्मान गर्छौँ। हो, हाम्रो पनि कुनै रहर होइन, हाम्रो बाध्यता हो। जब भोकाहरू बढे सहरमा हामी उहाँहरूको कुनै पनि विकल्प नभइसकेपछि हामी भोजन सेवामा लागेका थियौँ। 2076 चैत्र 11 पछि कोरोनाको कारणले भएको सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउन पछि मानिसको घरभित्र विभिन्न खालका समस्या, बहुआयामिक खालका समस्या सुरु भएको थियो र ती समस्यालाई सम्बोधन गर्नको लागि हामीले अभियान सुरु गरेका थियौँ। यो अभियान भनेको यतिखेर घरभित्रको भोकमरी र घर बाहिरको महामारीलाई न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबै जुटिएर समस्या समाधानको लागि लाग्ने, समस्या समाधानको पहलमा जुट्ने अभियान हो र हामी यो अभियानलाई जस्तो खालका समस्या छन् त्यस्तै खालका समस्या समाधानको शैली र उपाय अपनाउँछौँ। हाम्रो चासो समस्या समाधान भइदिए पुग्छ, हाम्रो चासो भोको कोही नरहिदिए पुग्छ, काठमाडौँ उपत्यकामा भोको कोही नरहिदिए पुग्दछ। हामीलाई कसैसँग प्रतिरोध र प्रतिवाद गर्नु छैन र कसैसँग दलीय राजनीतिको विभिन्न स्वार्थको गोटी बन्नु पनि छैन, बनेका पनि छैनौँ, बनेका पनि थिएनौँ र भविष्यमा बन्ने पनि छैनौँ। मात्र हाम्रो चासो सहरमा भोका भएनन् भने भोजन सेवा गराइरहनु पर्दैन, बन्द र असुरक्षित स्थल भयो भने खुल्ला स्थानमा खुवाउनु पर्ने आवश्यकतै हुँदैन। तसर्थ हामी भनिरहेका छौँ, भोकाहरू भएनन् भने भोजन सेवा हामीले गर्नै पर्दैन, भोका भए भने चाहिँ खुवाउने काम गर्छौँ। कसैको इज्जत बेइज्जत भए पनि सकेसम्म इज्जत हुने किसिमबाट गरिदिउँला मेयर साहब। तपाईँको पनि बेइज्जत गरेर हामीले के पाउनु छ र? बन्द स्थलमा खुवाउने खालको हामी सुरुवात गरिसकेका छौँ। अझै राम्रो ठाउँमा उहाँहरू जो भोका हुनुहुन्छ ससम्मान साथ खुवाउने व्यवस्थाको लागि हामी जुटेका छौँ। तराईमा शीतलहर सुरु हुँदैछ, अब त्यहाँ न्याना लुगा लिएर पुग्नेछौँ र काठमाडौँ उपत्यकामा पनि न्यानो लुगा नपाएका व्यक्तिहरूलाई न्यानो लुगा पुर्याउने अभियान सुरु भइसकेको छ। र दर्शकवृन्द, त्यसै गरी हामीसँग साना शिशुलाई कोरोना सङ्क्रमणको जोखिम त्यति नहुने खालका अध्ययनहरूको दाबी छ।
त्यो सम्बन्धमा तयार पारेको रिपोर्ट र हामी कुराकानी गर्छौँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई कि साँच्चै बालबालिकाहरूलाई कोरोनाको सङ्क्रमण त्यति नहुने हो अथवा के हो त वास्तविकता, त्योसम्म लगायत अन्य थुप्रै खालका मुद्दाहरू समस्याहरू छन्। मात्र समस्या होइन, समस्या समाधानका उपायसहित आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभि न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभि न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, अध्ययनहरूले देखाए अनुसार साना साना शिशुहरूमा र बालबालिकाहरूमा कोरोना सङ्क्रमणको जोखिम त्यति धेरै नहुने अध्ययनहरूले देखाएका छन्। आखिर साना साना बालबालिकामा कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुने कारण भनेको विविध कारणले गर्दा, अन्य विभिन्न भाइरसका कारणले गर्दा साना साना शिशुहरूलाई कोरोना भाइरस लाग्नु अगाडि नै कोरोना विरुद्धको एन्टिबडी शरीरमा विकास भइसक्ने खालको स्थिति हुने रहेछ भनेर तथ्यहरूले दाबी गरेका छन्। आखिर के साना साना शिशुहरूलाई, बालबालिकाहरूलाई कोरोना सङ्क्रमणको जोखिम त्यति नहुने हो त? यसै सम्बन्धमा तयार पारिएको एउटा हामी सामग्री प्रस्तुत गर्छौँ हाम्रा दर्शकहरूलाई। त्यस पछाडि यस विषयमा थप बुझ्नका निमित्त एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ। सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारिएको यो सामग्री। अहिले कोरोना महामारीका कारण विश्व नै त्रासदीपूर्ण अवस्थामा छ। विशेष गरी ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई कोरोनाको झन जोखिम हुने भन्दै चेतावनीजन्य खबर सार्वजनिक भइरहँदा साना बालबालिकाका अभिभावकहरूमा एक खालको मनोवैज्ञानिक त्रास सिर्जना भएको छ। तर विभिन्न अध्ययनहरूले वर्षको तुलनामा बालबालिकामा कोभिड सङ्क्रमण न्यून भएको देखाएको छ। सङ्क्रमित भइहाले पनि गम्भीर लक्षण नदेखिने र अन्य व्यक्तिमा सङ्क्रमण सार्ने सम्भावना निकै न्यून हुने पनि अध्ययनहरूले देखाएका छन्। यस्तो किन भइरहेको छ त? अचम्म त यो छ कि कोरोना सङ्क्रमण नभएका बालबालिकाहरूमा समेत कोरोना भाइरस विरुद्धको एन्टिबडी विकास भएकोले बालबालिकाहरूलाई कोरोना सङ्क्रमणको जोखिम कम हुने गरेको अध्ययनहरूले देखाएका छन्। अध्ययनहरूले देखाएको तथ्याङ्क अनुसार सामान्यतया बालबालिकामा अन्य भाइरस विरुद्धको एन्टिबडी पहिले नै निर्माण भइसकेको हुन्छ। जस्तै 5वटा चिसो वा अन्य फ्लू हुने भाइरसको परिवारको अन्य सदस्यले सङ्क्रमण फैलाउँदा बालबालिकाको शरीरमा एन्टिबडी उत्पादन गर्ने सम्भावना रहन्छ। तिनै एन्टिबडीले शरीरमा सार्स कोभिड सङ्क्रमणलाई रोकेको हुन सक्ने विज्ञहरूको अनुमान छ। हामी यस सम्बन्धमा थप बुझ्ने प्रयास गरिरहेका छौँ। साँच्चै के साना शिशु र बालबालिकाहरूलाई कोरोना सङ्क्रमणको जोखिम नहुने नै हो अथवा अन्य भाइरसहरूले आक्रमण गर्दै गर्दा कोरोना भाइरसले आक्रमण गर्नु अगाडि नै साना शिशुहरूको शरीरमा कोरोना भाइरस विरुद्धको एन्टिबडी विकास भइसक्ने खालका अध्ययनहरूले तथ्यहरूले बताइरहँदा नेपालमा चाहिँ यस सम्बन्धमा के अध्ययन भएका छन् अथवा नेपालमा साना साना बालबालिकाहरूलाई कोरोना सङ्क्रमणको जोखिमको बारेमा केही अनुमानहरू, तथ्यगत अनुमानहरू र केही अध्ययन भएको छ अथवा यसको वास्तविकता के हो, यो बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग हामी जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क गर्ने प्रयास हामी गरिरहेका छौँ र हामी बुझ्ने प्रयास गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा भएका विभिन्न अध्ययनहरूले देखाएको तथ्य हो कोरोना भाइरसको सङ्क्रमण बालबालिकाहरूमा त्यति नहुने भन्ने खालका कुराहरू, दाबीहरू आइरहँदा हामी सचेत हुनुपर्ने कुरा चाहिँ एउटा छ। यसो भन्दैमा हामीले स्वास्थ्य सम्बन्धी मापदण्ड जुन हामी अप्नाइरहेका छौँ, साना साना बालबालिकाले त्यो ढङ्गबाट अप्नाउन नसक्ने हुनसक्छ। त्यसकारण अभिभावकहरू सचेत हुन चाहिँ छाड्नुहुन्न। तैपनि एउटा सकारात्मक पक्ष के छ भने साना साना शिशुहरू जो चाहिँ कोरोना सङ्क्रमणको जोखिम उच्च हुने गर्छ, उहाँहरू स्वास्थ्य मापदण्ड अप्नाउन सकिरहनु भएको छैन। मास्क लगाउन नसक्ने परिस्थितिका शिशुहरू र हात धोएर अथवा सेनिटाइज गरेर भन्दा पनि जहाँ छोए पनि त्यसपछि मुखमा हात राख्ने बानी अथवा एउटा प्राकृतिक जुन खालको अभ्यास गरिरहेका हुन्छन् शिशुहरूले, त्यसबाट कोरोना सङ्क्रमणको जोखिम उच्च हुने खालका सम्भावनाहरू र दाबीहरू र चेतावनीजन्य खबरहरूले बालबालिकाका अभिभावकलाई अलि चिन्ता पुर्याएको हुनसक्छ, त्रास पुर्याएको
हुनसक्छ, मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ। त्यसकारण हामी यस विषयमा के हो त वास्तविकता, अन्तर्राष्ट्रिय अध्ययनहरूले जे भनेका छन् नेपालमा चाहिँ के भइरहेको छ त? एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ र दर्शकबिन त्यसै गरी हामीसँग अन्य विशाल ग्रुपको श्रृङ्खला नम्बर 4 हेर्न पाउनुहुनेछ आदरणीय दर्शकहरूले। आज हामी भनिरहेका छौँ कुनै पनि व्यावसायिक घराना विरुद्ध अथवा उद्योग व्यवसाय विरुद्ध हामी आग्रह पूर्वाग्रही छैनौँ, तैपनि विशाल ग्रुपले जे गरिरहेको छ नेपाली जन धन दुवैलाई क्षति पुर्याइरहेको छ, नेपालीको स्वास्थ्यमा घात प्रतिघात गरिरहेको छ, त्यसको अर्को वास्तविकताको खुलासा गर्छौँ। त्यस अगाडि साना शिशुलाई कोरोनाको जोखिम न्यून हुने भन्ने अन्तर्राष्ट्रिय अध्ययनहरूको दाबीका सम्बन्धमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग कुराकानी गर्छौँ। हजुर डाक्टर पाण्डे नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर डाक्टर पाण्डे मलाई सुनिरहनु भएको छ यहाँले? तपाईँ सुन्नुहुन्छ? म मजाले सुनिरहेको छु यहाँको आवाज। ल म प्रश्न राख्छु है त। अन्तर्राष्ट्रिय अध्ययनहरूले साना शिशु र बालबालिकालाई कोरोना सङ्क्रमणको जोखिम न्यून हुने अथवा कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि नै कोरोनाको विरुद्धको एन्टिबडी तयार भइसकेका तथ्यहरू फेला परेका कुराहरू आइरहेका छन्। यसको वास्तविकता अथवा नेपालको सन्दर्भमा के हो? एकदमै राम्रो छ। डाक्टर पाण्डे मैले यहाँको आवाज बुझ्न सकिरहेको छैन, हाम्रा दर्शकहरूले पनि सायद बुझ्न सकिरहनु भएको छैन। म फेरि प्रयास गरिरहेको छु। डाक्टर पाण्डे कृपया दोहोऱ्याएर भनिदिनुहोस् त, तपाईँको आवाज राम्रोसँग आइरहेको छैन। हामी एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूले बालबालिकालाई शिशुलाई कोरोना सङ्क्रमणको जोखिम न्यून हुने अथवा कोरोना सङ्क्रमण हुनुभन्दा अगाडि नै शरीरमा एन्टिबडी विकास भइसकेका कारणले शिशुहरूलाई कोरोना नसरेका तथ्यहरू आइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा भएका अध्ययनहरूले नेपालले यस सम्बन्धमा के अध्ययन गरेको छ, नेपालको सन्दर्भमा नेपालका बालबालिकाहरूलाई कोरोना सङ्क्रमणको जोखिम कति छ र बालबालिकाका अभिभावकहरूले आफ्ना बालबालिकालाई कोरोनाबाट जोगाउनका निमित्त के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर वासुदेव पाण्डेसँग त्यति राम्रोसँग कुराकानी हुन सकिरहेको छैन प्राविधिक समस्याका कारणले गर्दाखेरि, र हामी दर्शकबिन केही समय पछाडि एउटा तथाकथित प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुपलाई कारबाही भइरहेको छैन। आखिर किन? नेपालमा के संविधानमा त्यो व्यवस्था नभएर हो अथवा ऐन नियम कानुन नभएर हो अथवा नेपालमा एउटा प्रचलित उखान छ, सानालाई ऐन ठुलालाई छैन। विशाल ग्रुप आफैमा ठुलो, नामै ठुलो, तथाकथित प्रतिष्ठित व्यावसायिक घराना, त्यस कारण पो कारबाही हुन नसकेको हो कि? हामी यस विषयमा पनि बुझ्ने प्रयास गरिरहेका छौँ। र अर्को विभिन्न खालका समस्याहरूमध्ये नेपालको चलचित्र कोरोना सङ्क्रमणको कारण त्यसलाई न्यूनीकरण गर्नका निमित्त लगाइएको लकडाउनका कारणले गर्दाखेरि चलचित्रको छायाङ्कन हुन सकेका छैनन्। चलचित्रका हलहरू अहिले बन्द स्थितिमा छन् र चलचित्र क्षेत्रमा लागेका 35,000 भन्दा बढी प्रत्यक्ष व्यक्तिहरू बेरोजगार भएका छन्। त्यसले लाखौँ व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ, नकारात्मक प्रभाव पारिरहेको छ। र चलचित्र छायाङ्कनको अवस्था, तिहार पछाडि तत्काल चलचित्र छायाङ्कनको व्यवस्था गर्नका निमित्त नेपाल चलचित्र निर्माता सङ्घले सरकारसँग माग गरेको छ। त्यो अवस्था हो कि होइन र नेपालको चलचित्रको स्थिति कहाँ छ, त्यो बारेमा पनि बुझ्ने प्रयास हामी गरिरहेका छौँ। डाक्टर वासुदेव पाण्डेसँग जोडिएर कुरा गर्नु आवश्यक छ। हामी उहाँसँग जोड्ने प्रयास गरिरहेका छौँ। प्रविधिले अलिकति साथ दिइरहेको छैन। आदरणीय दर्शकबिन, हामी भनिरहेका छौँ जुन खालका समस्या आइरहेको छ, जे जस्ता समस्या आउँछन्, समाजमा उत्पन्न हुन्छन्, त्यो समयमा त्यही समस्या समाधान गर्नको लागि हामी कटिबद्ध हुन्छौँ, निरन्तर लागिरहन्छौँ। प्रभावकारी ढङ्गबाट ती समस्यालाई सम्बोधन गर्ने कसरी होला र भविष्यमा त्यस्ता खालका समस्या नआउन् भन्नका निमित्त दीर्घकालीन रूपमा के उपाय अपनाउने होला, त्यो विषयमा पनि हामी लागिरहेका छौँ। हाम्रो अभियान त्यसैका निमित्त हो र यतिखेर हामी डाक्टर वासुदेव पाण्डेसँग पुनः कुराकानी गर्छौँ। हजुर डाक्टर पाण्डे, उहाँसँग कुराकानी हुन सकिरहेको छैन, हामी पुनः जोडिएर कुराकानी गर्छौँ। र यतिखेर हामी विशाल ग्रुपको श्रृङ्खला नम्बर 4 तर्फ जान चाहिरहेका छौँ। आखिर विशाल ग्रुप एउटा तथाकथित प्रतिष्ठित व्यावसायिक घराना जसले विदेशमा म्याद गुज्रिसकेका विभिन्न खालका महँगा चकलेटहरू, बालबालिकाले खाने बर्नभिटा र वृद्ध र बिरामीले खाने हर्लिक्स जसको म्याद गुज्रिसकेको हुन्छ, खान अयोग्य भइसकेको हुन्छ, त्यसमा नयाँ म्याद राखेर, नयाँ मिति राखेर बजारमा बेचिरहेको छ।
काम गरिरहेको छ यस्तो खालको नेपाली जनताको स्वास्थ्य विरुद्धको, तर उसलाई कारबाही हुन सकिरहेको छैन। आखिर किन? हामी यो विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम यो बारेमा तयार पारिएको विशाल ग्रुपको श्रृङ्खला नम्बर 4 हेरौँ आदरणीय दर्शकवृन्द। यो हेरिसकेपछि हामी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग आखिर विशाल ग्रुपलाई कारबाही नभएको कारण के हो त्यसको वास्तविकता खोतल्ने प्रयास गर्छौँ। सर्वप्रथम हेरौँ यो सम्बन्धमा तयार पारेको एउटा सामग्री। बजारमा खुल्लम-खुल्ला पाइने अखाद्य वस्तुको उपभोग गर्दा आम नागरिकहरूको स्वास्थ्यमा गम्भीर असर गर्ने गरेको छ। संविधान लगायत विभिन्न कानुनमा स्पष्ट रूपमा उपभोक्ताको हक र अधिकार सुनिश्चित गरिए पनि व्यवहारमा भने लागू हुन सकेको छैन। अवैध काम गरी अकुत कमाउन पल्केका व्यापारीहरूले बारम्बार उन्मुक्ति पाउँदा नागरिकहरू भने पैसा तिरेर अखाद्य वस्तु खानुपर्ने र ज्यान जोखिममा राख्न बाध्य भएका छन्। बजारमा दैनिक रूपमा उपभोग हुने स्निकर्स चकलेट, फिङ्गर्स आलु चिप्स, बर्नभिटा, हर्लिक्स, ट्याङ पाउडर जुस र ओरियो बिस्कुट गरी 98 करोडभन्दा बढी मूल्यको म्याद गुज्रिएको सामानमा नयाँ मिति राख्दै गर्दा रङ्गे हात पक्राउ परे पनि यसका मुख्य नायकी विशाल ग्रुपले भने उन्मुक्ति पाएको छ। गत असोज 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँ र वाणिज्य विभागको संयुक्त टोलीले आफ्नो अनुगमनको क्रममा विशाल ग्रुप अन्तर्गतको आयान डिस्ट्रिब्युटर्सले उपभोग गर्न नमिल्ने विभिन्न खाद्य पदार्थमा नयाँ नक्कली मिति राखिएको भेटिएपछि सञ्चालक सहित 7 जना पक्राउ परेका थिए। विशाल ग्रुपकै एउटा वितरक कम्पनी आयान डिस्ट्रिब्युटर्सले म्याद सकिएको खाद्य वस्तुमा पुनः नयाँ मिति राखेर बिक्री गरिरहेको अवस्थामा केही व्यक्तिहरूलाई रङ्गे हात पक्राउ गरे पनि मुख्य दोषी विशाल ग्रुपलाई भने छुटकारा दिएको छ। मिति नागेका खाद्यान्नमा नयाँ मिति राखेर बजार पठाउँदै गर्दा विशाल ग्रुपका 2 वितरक कम्पनीमाथि कारबाही गरे जस्तो गरे पनि मुख्य दोषी विशाल ग्रुपलाई भने कारबाहीबाट उन्मुक्ति दिएको छ। म्याद गुज्रिएका खाद्य वस्तु बिक्री वितरण गर्नलाई कालो बजार अन्तर्गत सामाजिक ऐन 2032, उपभोक्ता संरक्षण ऐन 2075 र खाद्य ऐन 2023 अनुसार कारबाही हुने प्रावधान छ। तर विभागले भने पक्राउ परेकाहरूलाई उपभोक्ता संरक्षण ऐन अन्तर्गत सामान्य कारबाही गरेको छ। म्याद नागेका चिज सानो बालबालिकाले खानु भनेको विष खुवाउनु सरह हो। चिप्सलाई रिलेबलिङ गर्नु बालबालिकाको स्वास्थ्यमाथि खेलबाड गर्नु नै हो। यसले उनीहरूको स्वास्थ्यमा गम्भीर असर गर्छ। तर मिति नागेका वस्तु खुवाएर नागरिकको स्वास्थ्यमाथि गम्भीर खेलबाड गर्ने विशाल ग्रुपलाई सरकारले उन्मुक्ति दिएको छ। विभागले पुष्पादेवी अग्रवाल, मुन्ना ठाकुर, पप्पू कुमार ठाकुर, श्याम प्रसाद सिंह, रामबहादुर बोलाइकोटी र विक्रम प्रसाद गुप्ता समेतलाई प्रति व्यक्ति 3,12,000 गरी 18,72,000 जरिवाना गर्ने निर्णय सुनाएको छ। तर विभागले अहिले गरेको कारबाही पर्याप्त नभएको भन्दै आलोचना समेत भइरहेका छन्। सरकारले विशाल ग्रुपलाई सङ्गठित अपराध ऐन अन्तर्गत कारबाही गर्नुपर्ने भन्दै आवाजहरू उठ्न थालेका छन्। मिति गुज्रिएका म्याद नागेका खाद्य पदार्थ खुवाउनु भनेको विष खुवाउनु सरह हो र यतिखेर विष खुवाइरहेको छ। मात्र खुवाएको होइन, हामी महँगो मूल्य तिरेर स्वास्थ्यलाई घात गर्ने विष किनेर खाइरहेका छौँ र यसको नायके हो तथाकथित प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुप। र अहिले विशाल ग्रुपले आफ्नो वितरक कम्पनी मार्फत गरेको यो काम तपाईँ हामी सबैलाई थाहा छ, राष्ट्रलाई थाहा छ, जनतालाई थाहा छ, सरकारी निकायमा बसेका कारबाही गर्नुपर्ने व्यक्तिलाई र यो संयन्त्रलाई पनि थाहा छ। विशाल ग्रुपले यो काम आयन डिस्ट्रिब्युटर्स मार्फत गरिरहेको छ, सबैलाई थाहा छ, तर पनि उसलाई कारबाही भइरहेको छैन। किन? आखिर के भइरहेको छ? जनतालाई विष खुवाउने, साना साना बालबालिकालाई हामीले कतिचोटि खुवायौँ होला बर्नभिटा, तपाईँ हामी सबैले बिरामी भेट्न जाँदा कतिचोटि हर्लिक्स झुन्ड्याउँदै गयौँ होला र महँगोमा किनेर यसरी खुवाइएका पौष्टिक आहार हामी विष खुवाइरहेका छौँ, हामी विष खाइरहेका छौँ र त्यसको प्रमुख नायके अहिले कारबाहीबाट उन्मुक्त भइरहेको छ, उन्मुक्ति पाइरहेको छ। आखिर किन? जनताको कुरो र उपभोक्ताको कुरोमा ध्यान दिने कसले? यस विषयमा कुराकानी गर्छौँ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनसँग। हजुर प्रेमलालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। मिति गुज्रेका म्याद नागेका खाद्य पदार्थहरू खुवाउनु भनेको यो विष खुवाउनु सरह हो। तर हामीले लामो समयदेखि खाइरहेका रहेछौँ। तथ्य सार्वजनिक भइसकेको छ। विशाल ग्रुपले आफ्नो वितरक कम्पनी आयन डिस्ट्रिब्युटर्स मार्फत केही समय अगाडि कलङ्कीमा झन्डै 1 अर्ब बराबरको चकलेट, बर्नभिटा, विभिन्न खालका बिस्कुटहरू जुन महँगो मूल्यमा बजारमा बिक्री भइरहेका थिए ती त म्याद गुज्रेका रहेछन् भन्ने तथ्य फेला पर्दा पनि वितरक कम्पनीलाई कारबाही गरे जस्तो गर्ने अनि मुख्य नायके कम्पनीलाई छाड्ने, यो के भएको हो प्रेमलालजी? सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु र आज यो नेपाल सम्बत 1141 र भाइटिकाको अवसरमा तपाईँ र तपाईँको परिवार र नेपाली जनतालाई शुभकामना पनि टक्राउन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना छ। यहाँलाई पनि
हस् धन्यवाद। सबभन्दा पहिलो कुरा के छ भने यो जुन प्रस्तुत विषयको कुरा गर्नु पर्दाखेरि नेपाल सरकारले यो विशाल ग्रुप अन्तर्गतको एउटा संस्थालाई जुन किसिमले कारबाही गरेको छ त्यो आम नागरिक र आम उपभोक्ताको दृष्टिकोणले अथवा कानुनी कुरा गर्नु पर्दाखेरि यो चाहिँ यो गर्नु नहुने काम गरेको भनेर भन्न सकिन्छ। किनभने एउटा चाहिँ लोकतान्त्रिक मुलुकमा विधिको शासन स्थापित गर्नुपर्ने सरकारले आफैले विधि र विधानलाई छोडेर नियम कानुनलाई छोडेर काम गर्ने हो भने नेपालमा विधिको शासन सम्भव हुँदैन। त्यो पहिलो कुरा। किनभने भने उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 ले अनुचित व्यापारिक क्रियाकलाप गर्नु हुँदैन भनिसकेको अवस्थामा त्यो अनुसारै कारबाहीको दायरामा ल्याएको त्यो जुन विशाल ग्रुपको यो व्यावसायिक प्रतिष्ठान हो त्यो व्यावसायिक प्रतिष्ठानलाई कानुनले के भन्छ भने त्यही ऐनको दफा 38 ले कसुर मान्दछ र कसुर मानेको अवस्थामा दफा 40 ले के भयो भने 2 वर्ष कैद 2 देखि 5 वर्ष कैद र 4 लाखदेखि 6 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भनेर भनिसकेको अवस्थामा उपभोक्ता संरक्षण ऐन मात्र लागू गरेको खण्डमा पनि त्यो कसलाई कारबाही गर्नुपर्ने थियो भने कालो यो संगठित अपराध गरेको उसमा अपराधमा सञ्चालक महाप्रबन्धक वा अन्य पदाधिकारीलाई कारबाही गर्नुपर्नेमा एउटा त्यसका चाहिँ सम्बन्धित कर्मचारीलाई मात्र कारबाही गरेको देखियो। यो त्यही त अब हामीसँग विभिन्न खालका ऐनहरू छन् तर उपभोक्ता संरक्षण ऐन अन्तर्गत मात्रै सामान्य कारबाही त्यो पनि वितरक कम्पनीलाई मात्रै गरिएर उन्मुक्ति दिएको देखियो। हाम्रो चासोको विषय कुनै व्यावसायिक घरानालाई नष्टै पर्नुपर्छ ध्वस्तै पार्नुपर्छ भनेको होइन। अन्तर्राष्ट्रिय अनुभवहरू र यस्तो विषयमा केही समय अगाडि चीनमा साना साना बालबालिकाले खाने दुधमा मिसावट गरेपछि ती मिसावटकर्तालाई त्यहाँ त फाँसीको सजाय दिएको थियो, झुन्ड्याएर मारिएको थियो। त्यसो गर्नुपर्छ हामी भनिरहेका छैनौँ। हामी के मात्र भनिरहेका छौँ भने जनतालाई विष खुवाउनेलाई नेपालको ऐन नियम संविधान कानुन के बनाइएको छ अहिले कानुन बनाएर कारबाही गर भन्या पनि होइन, पश्चगामी कानुन गर भन्या पनि होइन। हामीले के भनेको हो भने त अहिलेको मौजुदा संविधानले कानुनले जे भन्छ त्यति त गरौँ, नत्र के काम त ती कानुनहरू किन दियो त उन्मुक्ति मात्र यदि भनेका हौँ। यदि विशाल ग्रुप दोषी छैन भने उसलाई कति आरोप लगाउने, उसलाई निर्दोष साबित गरिदिउँ। होइन भने के भइरहेको छ नेपाली जनतालाई विष खुवाउने एउटा तथाकथित प्रतिष्ठित मानिएको व्यावसायिक घराना नेपालमा के गरिरहेको छ, भविष्यमा उसले के गर्ला अनि हेर्नु परेन। गर्ने के त अब तपाईँ हामीले भन्नुहोस् त। होइन पक्कै पनि तपाईँकै विचारलाई मैले चाहिँ यसरी लिन सक्छु। आम नागरिकले पनि के भनिराखेको छ के सोचिराखेको छ भने सरकारले एउटा चाहिँ कर्मचारीलाई कारबाही गरेर त्योभन्दा माथिल्लो तह सञ्चालकहरूलाई अथवा जो हामीले नाउँ सुनिरहेको छ विशाल ग्रुप, त्यो विशाल ग्रुपलाई अथवा चाहिँ ग्रुपको त्यो मालिकहरूलाई कारबाही किन गरेन भने एउटा प्रश्न, अहम प्रश्न अहिले पनि समाजमा, अहिले पनि हाम्रो नागरिक समाजमा यो उठिराखेकै छ। यद्यपि सरकारले त्यो तपाईको चाहिँ सञ्चालकलाई त्यो अग्रवालहरूलाई किन कारबाही गरेन भनेर भनिँदाखेरि मेरो आफ्नो चाहिँ भनाइ के रहन्छ भने सरकार अहिले व्यावसायिक क्षेत्रबाट सञ्चालित भएको छ, कालाबजारीहरूले सञ्चालन गरेको छ भन्न सकिन्छ। किनभने कालाबजारी गर्ने त त्यो हो नि, कर्मचारी त होइन। कर्मचारीले त त्यहाँको यो तपाईँको मासिक तलब खाएर बसेको छ, उनीहरूले चाहिँ त्यो अग्रवालहरूको अथवा त्यो सञ्चालकहरूको कुरा मानेर काम गरिराखेको छ, उनीहरूले जे भने त्यो गरिरहेको छ। भनेपछि सरकार नै कालाबजारीले चलाएका छन् यो देशमा। सुन्नु जब उनीहरूले त्यो कुरा थाहा छ भने सरकारले त्यो कुरा थाहा नपाएको होइन, तर चाहिँ उनीहरूको चाहिँ त्यो विशाल ग्रुपसम्म पहुँचै राख्न सकेन, उनीहरूको लागि कारबाहीको दायरामा ल्याउनै सकेन भने के नेपाल सरकार अहिले मलाई भनिदिनुहोस् त, अलिक जोड दिएरै भन्नु पर्यो। तपाईँ जे भनिरहनु भएको छ सरकार चाहिँ कालाबजारीहरूले चलाइरहेको छ। मैले भनिरहेको छु त्यो विशाल ग्रुपसम्म, विशाल ग्रुपको घाँटीसम्म अथवा चाहिँ उनीहरूको तहकोसम्म नेपाल सरकार हातै पुग्न सकेन। मेरो भनाइ यहाँ छ किनभने विशाल ग्रुपलाई कारबाही गर्नुपर्ने थियो, विशाल ग्रुपको मालिकलाई कारबाही गर्नुपर्ने थियो, एउटा कर्मचारीलाई कारबाही गर्नु हुँदैन मेरो भनाइ चाहिँ। तर विशाल ग्रुप त तपाईँको अहिले पनि शानसँग मन्त्रीजीहरूसँग त्यहाँ कुममा कुम जोडेर हिँडिराखेको छ।
मेरो भनाइ चाहिँ के रहन्छ, त्यो विशाल ग्रुपका सञ्चालकहरूलाई नै कारबाही गर्नुपर्छ। अन्यथा नेपालमा विधिको शासन छैन भनेर भन्नुपर्ने अवस्था आउँछ। तर प्रेमलालजी यहाँ के गरिएको छ भने विशाल ग्रुपले स्थापना गरेको आयन डिस्ट्रिब्युटर्स होइन, जसको चाहिँ सञ्चालक पुष्पादेवी अग्रवाल होइन उहाँलाई राखिएको छ, तर देखिने गरी विशाल ग्रुप आफैले काम गरेको छैन। यहाँ आयन डिस्ट्रिब्युटर्सका व्यक्तिहरूलाई पक्राउ गरियो र त्यसमा पनि सञ्चालकलाई अनुमति दिइयो आयन डिस्ट्रिब्युटर्सको पनि, जसको नाममा आयन डिस्ट्रिब्युटर्स दर्ता भएको छ होइन, र त्यहाँका कर्मचारीलाई मात्रै काम गरियो। कागजी कुरा हेर्ने हो भने त विशाल ग्रुप यहाँबाट पन्सिन मिल्ने गरी नै, उन्मुक्ति पाउने गरी नै उसले त्यो काम गर्नको लागि, गलत काम गर्नको लागि भोलि कोही परिहाले आफू नपर्ने किसिमबाट काम गरेको देखिन्छ। त्यसैले म तपाईँलाई भन्छु, एउटा चाहिँ तपाईँकै यो टेलिभिजन च्यानलबाट एउटा रहस्यको कुरा म भनिदिन्छु। एउटा चाहिँ व्यावसायिक प्रतिष्ठानहरूको यो फट्याइ एउटा अथवा दादागिरी एउटा म भन्छु, त्यो के हो भने प्रत्येक व्यावसायिक प्रतिष्ठानहरू, यो ठुल्ठुला व्यावसायिक प्रतिष्ठानहरूले सर्वसाधारण नेपाली नागरिकहरूको नागरिकता लिएर तिनीहरूलाई त्यहाँ केही जागिर दिएर वा चाहिँ तिनीहरूलाई दबावमा धम्क्याउन अथवा चाहिँ आर्थिक प्रलोभनमा उनीहरूको नाममा व्यावसायिक प्रतिष्ठानहरू खोल्छ। जस्तो आर्यन डिस्ट्रिब्युटर भने जस्तै अरू संस्थाहरूले पनि त्यसरी नै काम गर्छ र तिनीहरू मार्फत काम गर्छ, त्यो नामबाट काम गर्छ। त्यो एउटा नेपाली सर्वसाधारण नेपाली जसको चाहिँ तपाईँको चाहिँ आर्थिक स्थिति त्यो अरू करोड त के करोड पैसा पनि हुँदैन, रुपियाँ त परै जाओस्, करोडको पैसा पनि हुँदैन, त्यति पैसाको आम्दानी कहिले पनि नदेखेको मान्छे। अब प्रेमलालजी अन्त्यमा मलाई भनिदिनुहोस् त, कागजी ढङ्गबाट फट्याइ गर्नकै निमित्त सुशीलजी प्लिज मेरो कुरा सुन्नुहोस्। त्यस्ता सर्वसाधारण नागरिक जसले चाहिँ तपाईँको करोड नाम त सुनेकै छैन, त्यस्ता नेपाली नागरिकको नामबाट खोलेका व्यावसायिक प्रतिष्ठानबाट करोडौं करोडको रुपियाँ अरबौं रुपियाँको कारोबार गर्छ। हाल्यो भने समय छोटो भएको कारणले मैले त्यो सर्वसाधारण नेपाली फस्ने, अनि चाहिँ तपाईँको त्यो विशाल ग्रुप भनेर बसेकाहरू आनन्दसँग मन्त्रीहरूसँग अथवा सरकारका प्रश्नै यहीँनिर हो। त्यसो भए के गर्ने त? विशाल ग्रुपले यतिखेर आयन डिस्ट्रिब्युटर्स एउटा वितरक कम्पनी छुट्टै खडा गर्यो र त्यो मार्फत काम गर्यो। मुख्य नायिका यो नै हो, तपाईँ हामी सबैलाई थाहा छ। तर कागजी कुरो चाहिँ पहिले मिलाइसकेका छ। यस्तो तपाईँले भन्नुभयो भरियाका नाममा कम्पनी खोलेर काम भएका छन्, गलत काम विभिन्न खालका आफ्ना आफन्तको नाममा अथवा नागरिकता प्राप्त भइसकेपछि नचिनेको मान्छेको नाममा पनि खोलेर काम भएका छन्, गलत काम। यस्तो स्थिति धेरै छ, एउटा मात्रै होइन, धेरै धेरै व्यावसायिक प्रतिष्ठानहरू यो गरिरहेका छन्। त्यसो भए के गर्ने त अन्त्यमा भन्नुहोस् त? होइन, अब यसमा चाहिँ के गर्ने भन्दा पनि विधिको शासन लागू हुनुपर्दछ पहिलो कुरा, र नेतृत्वमा जान्छन् जसले यसरी चाहिँ तपाईँको चाहिँ अनुचित व्यापारिक क्रियाकलापसँग मिलोमोटो गर्छ, हातेमालो गर्छ अथवा चाहिँ कुम जोडेर हिँड्छ भने त्यस्ता नेताहरूलाई आम नागरिकले चिन्नु पर्दछ र त्यस्ता चाहिँ व्यक्तित्व जसले नेतृत्व लिइरहेको छ सरकारको, तिनीहरूलाई चाहिँ तपाईँको यो लोकतान्त्रिक पद्धति छ, लोकतान्त्रिक पद्धतिमा त्यस्ता नेतृत्वलाई हामीले हटाउन सक्नुपर्छ। चुनाव आउँछ, चुनावमा हामीले चिन्नुपर्छ त्यस्ता मान्छेहरू। तर हाम्रो दुर्भाग्य के छ भने दलीय राजनीति अत्यन्त दलदलमा फसेको कारणले प्रत्येक नागरिक अहिले चाहिँ तपाईँको त्यस्तै चाहिँ भ्रष्टाचार जन्य क्रियाकलापमा मुछेको नेताहरूलाई नै छान्ने काम हामी गर्छौँ। हुन्छ प्रेमलालजी, हामी यो विषयलाई त्यसै छान्ने छैनौँ। श्रृङ्खला नम्बर 5 हामी भोलि प्रस्तुत गर्छौँ। विशाल ग्रुपको नेपाली जनता विरुद्धको अपराध, नेपाली राष्ट्र विरुद्धको अपराधको श्रृङ्खला नम्बर 5 हामी प्रस्तुत गर्छौँ। प्रेमलालजी, हामी यो विषयलाई फलोअप गर्छौँ, तबसम्म गर्छौँ जबसम्म यो समस्याको समाधान हुँदैन। यहाँलाई धेरै धेरै धन्यवाद। मेरो शुभकामना छ तपाईँलाई। यो फलोअप मात्र गर्ने होइन, विशाल ग्रुप जस्ता यो जुन व्यवसाय घरानाहरू जसले चाहिँ अनुचित व्यापारिक क्रियाकलाप गर्छ, जसले नेपाली सर्वसाधारण नेपाली नागरिकता बेचेर खाइराखेको छ, व्यावसायिक फर्म बेचेर खाइरहेको छ, तिनीहरूलाई चाहिँ सडकमा ल्याउने काम पनि तपाईँहरू सफल होस्, मेरो कामना छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हाम्रो चासोको विषय भनेको जनताको स्वास्थ्य हो, राष्ट्रको अर्थतन्त्र हो। घरेलु उद्योग धन्दाहरूलाई धराशायी बनाउँदै विदेशबाट महँगा मूल्यका चक्लेट ल्याउँदा बजेटमै प्रभावित बनेर भन्सार कर छुट गराउन सक्ने हैसियत राख्ने विशाल ग्रुप
हामी सबै लाग्यौँ भने यो खालको अपराधलाई नियन्त्रण गर्न चाहन्छौँ। हामी त्यसको हाम्रो उद्देश्य भनेकै जनता विरुद्ध जनतालाई विष खुवाइरहेको एउटा तथाकथित प्रतिष्ठित मानिएको व्यावसायिक घरानाले यो काम नगरोस्, कानुनी दायरामा आओस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। त्यो बाहेक अन्य कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। व्यवसाय गरी खानेहरूका निमित्त, उद्योग धन्दा खोल्नेहरूका निमित्त त हामी सबै मिलेर देशमा पुँजीको विकास गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भनिएको छ। उद्योग धन्दा यहीँ खोल्नुपर्छ, रोजगारीको सृजना गर्नुपर्छ। विदेशबाट ल्याएर नाफा खाएर सामान बेच्ने मात्रै होइन, यहीँ खोलौँ उद्योग धन्दा, नेपाली उद्योग धन्दालाई नै प्रश्रय दियौँ। मुख्य कुरो नेपाली उपभोक्ताको चिन्ता र स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिउँ, कुरो त्यति मात्रै हो। र दर्शकवृन्द, हामीसँग थुप्रै खालका अन्य खालका समस्या छन्, मात्र समस्या होइन, समस्या समाधानको पहलसहित हामी आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, साना शिशुलाई कोरोना सङ्क्रमणको जोखिम न्यून हुने अन्तर्राष्ट्रिय अध्ययनहरूको दाबी आइरहँदा नेपालको सन्दर्भमा के छ स्थिति? के अध्ययन भएको छ, के अनुसन्धान भएको छ, अथवा यो दाबी नेपालको सन्दर्भमा कतिको वास्तविक अथवा सत्य हो? यो विषयमा डाक्टर वासुदेव पाण्डे, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक हुनुहुन्छ। हजुर डाक्टर पाण्डे, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, हजुर धन्यवाद। अब अन्तर्राष्ट्रिय अध्ययनहरूले गरेको दाबी अनुसार साना साना शिशु र बालबालिकालाई कोरोना सङ्क्रमणको जोखिम न्यून हुने भन्ने खालका दाबी आइरहेका छन्। नेपालमा यो बारेमा के अध्ययन भएको छ, अथवा नेपालको सन्दर्भमा यो दाबी कतिको वास्तविक हो? यो नेपालमा अहिलेसम्मको हाम्रो इडिसिडीमा, हाम्रो इपिडिमियोल डिभिजनमा आएको डेटा अनुसार चाहिँ अहिलेसम्म 2,10,000 सङ्क्रमित भएको व्यक्तिहरू मध्येमा अहिले चाहिँ 5 वर्षदेखि तल चाहिँ लगभग 2,000 बच्चाहरूलाई सङ्क्रमण भएको देखिन्छ भने 5 देखि 15 वर्षभित्रमा अर्को 7,000, लगभग 8,000, टोटल 10,000, 15 इयर्सभन्दा तलकोलाई 10,000 मात्रै सङ्क्रमण देखिन्छ। त्यो सङ्ख्या चाहिँ प्रतिशतको हिसाबमा धेरै कम हो। अब यो कुराहरू धेरै हुनसक्छ। खास चाहिँ यसको टेस्टिङको कुराहरू पनि बच्चाहरूले भन्न नसक्ने, रुगाखुर्की लाएर हामी टेस्ट नगरे पनि हुनसक्छ, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा यहाँले भनिसक्नु भएको छ कि के देखियो भने हामीले पनि यो जुन सङ्ख्या सङ्क्रमणको रेट र मृत्यु हुनेहरूको रेटहरू हेर्दा पनि बच्चामा 1-2 बच्चाहरूको मृत्यु भएको देखिन्छ। त्यो अब विभिन्न अरू कारण पनि हुनसक्छ। त्यो भरबल हामीले अटोप्सी गर्नुपर्ने छँदैछ। र अरू देख्दाखेरिमा अन्तर्राष्ट्रिय अथवा अहिलेसम्मको अध्ययनले देखेकोमा चाहिँ बच्चाहरूमा जुन त्यो भाइरस गएर भित्र शरीरमा टाँसिनेलाई हामीले रिसेप्टर भन्छौँ, त्यो खालको रिसेप्टर चाहिँ बच्चाहरूमा त्यति डेभलप नहुने, विकास नभइसकेको अवस्थामा भाइरस गएर त्यहाँ गएर जोडिन नसके पनि सफलतापूर्वक सक्सेसफुल इन्फेक्सन हुन नसक्ने भएको कारणले धेरै सङ्क्रमण देखिँदैन भन्ने चाहिँ देखिएको छ। हाम्रोमा त्यस्तो अध्ययन त देखिएको छैन। त्यसको साथसाथै सिरियस अलिक गम्भीर खालको समस्या पनि किन देखिँदैन भन्दाखेरिमा यो भाइरस चाहिँ शरीरभित्र गइसकेपछि अब यहाँले देख्नु होला अहिले चाहिँ धेरै जसो मान्छेहरू लक्षण नभएका छन्। लक्षण भएका व्यक्तिहरूमा चाहिँ अलिक गम्भीर खालको देखिएको छ। कसैलाई चाहिँ निको भएर गइसकेपछि घर फर्केर आइसकेर फेरि रोग भएर यसको मृत्यु भएको पनि हामीले भेटेका छौँ। यो मतलब के भने शरीरमा भाइरस भित्र छिरिसकेपछि त्यो एउटा एन्टिजेन हो। अब भित्र प्रोडक्सन हुने जुन एन्टिबडी छ नि, रियाक्सन हुने चाहिँ हामी साइटोकाइन भन्छौँ अथवा विभिन्न पदार्थहरू भन्छौँ। त्यो भाइरसको विरुद्ध लड्न जाने हुन्छ, फाइट गर्न जाने हुन्छ। त्यस्तो चाहिँ रेस्पोन्स गर्दा त्यस्तो खालको चाहिँ साइटोकाइन अथवा अरू पदार्थ वस्तुहरू बच्चाहरूले रेस्पोन्स गर्न नसक्ने हुनाले गम्भीर खालको लक्षण पनि नदेखिने भन्ने पनि यो अध्ययनको देखिन्छ। र अर्को एउटा चाहिँ साना साना बालबालिकाहरूलाई कोरोना सङ्क्रमणको अगाडि नै अन्य फ्लू जन्य भाइरसले आक्रमण गर्यो भने पहिला नै कोरोना भाइरस विरुद्धको एन्टिबडी तयार भइसक्ने खालको परिस्थिति पनि देखिया छ। त्यो सम्भावना रहन्छ? अब यस्तो खालको क्रस प्रोटेक्सन भन्छौँ हामीले। जस्तै अब हामी डेङ्गीको रोगमा हामीले कुरा गर्छौँ, यो कहीँ कतैसँग मिल्न जान्छ, यो पनि आरएनए भाइरस हो। हाम्रो के देखिन्छ भने जस्तै डेङ्गीको पहिलो पटक इन्फेक्सन भयो
भन्ने साधारण हुन्छ। दोस्रोचोटि भयो भने गम्भीर खालको भएर ब्लिडिङ भएर मृत्यु हुने देखिन्छ। यसमा पनि त्यस्तै खालको त्यो चाहिँ यो इम्युन इन्हान्समेन्ट भन्छौँ, त्यो हाम्रो इम्युनिटीको हजुर डाक्टर पाण्डे, अहिले समय अभावका कारणले अन्तिम प्रश्न सोधेँ। एकचोटि कोरोना संक्रमित भइसकेका बालबालिका अथवा वयस्कलाई पनि दोहोऱ्याएर हुने र मृत्यु हुने सम्भावना कतिको छ? अब यो साधारणतया हुँदैन यसको, तर त्यो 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 भाइरसको पनि परिवर्तन हुन सक्ने क्षमताहरू हुन सक्छ। त्योदेखि फरक खालको भाइरसहरू आउन सक्यो भने इन्फेक्सन हुन सक्ने भयो। र कति कुन लेभलको एन्टिबडी बनेको छ, एन्टिबडीको लेभल अब हामीले के देख्यौँ भने साधारण इन्फेक्सन मात्रै भयो भने अब बाहिरको अध्ययनले हामी जस्तै हाम्रो सेरो प्रेभलेन्स पनि आउँदैछ 10% मात्रै एन्टिबडी भएको पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ फेरि रोग हुन सक्ने सम्भावना पनि कतिमा चाहिँ देखिन सक्छ। हुन्छ, हस् डाक्टर पाण्डे, धेरै धेरै धन्यवाद छ। समय अभावका कारणले मैले उहाँलाई छुट्याउनु पर्यो। अझै थप हामी विषयमा बुझ्ने प्रयास गर्छौँ, यस्ता विषयहरू पुनः लिएर आउनेछौँ। हजुर डाक्टर वासुदेव पाण्डे, यहाँलाई धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, हामीले आज उठाएका विविध विषयका समस्या समाधानको पहल पनि सुरु भइसकेको छ र भोलि पनि हामी यस्तै खालका विषय मात्र ल्याउने छैनौँ, समस्या मात्र ल्याउने छैनौँ, समस्या समाधानको पहलसहित आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास हेभी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र हेभी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला हेभी न्युज खबर। हस्त, नमस्कार।